ओम शांति, ओम शांति, ओम शांति। आज 10 आषाढ 2079 शुक्रबार, राजविशेष 24 जुन 2022। हामी सबै ब्राह्मण बच्चाहरूको यज्ञ माता जगदम्बा सरस्वती मम्माको स्मृति दिवस पनि आज हो। विशेष जब जब जुन महिना हैन, अंग्रेजी महिनाको यो जुन महिना नजिक आउँछ, हामी हरेक ब्रह्मवत्सहरूलाई, हामी हरेक बाबाको बच्चाहरूलाई मम्माको याद आउन थाल्छ। किनकि जसरी 18 जनवरीमा ब्रह्म बाबाले अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो, जनवरी महिना भनेपछि हामीलाई ब्रह्म बाबाको याद आउँछ र विशेष तपस्या महिना भएर हामीले तपस्या गर्छौँ, किनकि हाम्रो लक्ष्य ब्रह्म बाबा समान बन्ने छ। त्यस्तै ब्रह्म बाबाको सँगसँगै मम्मा समान पनि बन्ने हाम्रो लक्ष्य छ। किनकि शिव बाबाले हामी हरेक बच्चालाई यो शिक्षा दिइरहने क्रममा, दिनदिनै बाबाले हामीलाई मुरली सुनाइरहने क्रममा, दिनहुँ जब बाबाको मुरली सुन्छौँ, बाबाको मुरलीप्रति जब हामी एकदमै ध्यान दिएर सुनिरहेका हुन्छौँ, त बाबाको हामीलाई इसारा यही हुन्छ कि श्रेष्ठ कर्म गर्नको लागि, सत्कर्म गर्नको लागि र त्यो कर्मको श्रेष्ठ फल प्राप्त गर्नको लागि र सत्कर्मको फल खुसी लिनको लागि बाबाले हामीलाई खुसीमा सधैँ देख्न चाहनुहुन्छ र सधैँ सत्कर्मप्रति बाबाले जो प्रेरित गर्नुहुन्छ नि, त्यो सत्कर्म कसरी गर्ने, पुरुषार्थ कसरी गर्ने, त्यसको लागि उदाहरण सधैँ सधैँ शिव बाबाले हामीलाई ब्रह्म बाबा र मम्मालाई देखाउनुहुन्छ। फलो फादर, फलो मदर भनेर आउँछ नि, त फलो फादर मदर भनेको यो जगदम्बा सरस्वती र ब्रह्म बाबालाई हो। यज्ञ पिता ब्रह्म बाबा, यज्ञ माता सरस्वती। शिव बाबाले ब्रह्म बाबाको द्वारा ज्ञान दिनुभयो हैन। यो रथ भनेको शिव बाबाको यो साकार शरीर, ब्रह्माको रथ पुरुषको शरीर छ र हामी सबै ब्रह्म बच्चाहरूलाई ब्रह्माको द्वारा शिव बाबाले आफ्नो बच्चा बनाउनु भयो। गुप्त रूपबाट ब्रह्मा भनेको हाम्रो माँ हैन, आमाको कर्तव्य निर्वाह गर्ने ब्रह्म बाबा हुनुभयो, शिव पिता हुनुभयो। आत्माको पिता शिव बाबा, ब्रह्माको द्वारा हामी जन्म लियौँ त साकारमा हामी ब्रह्माका सन्तान न, ब्रह्माका सन्तति ब्रह्मा कुमार कुमारी हौँ। तर शिव बाबा निराकार हुनुहुन्छ, देख्नमा ब्रह्म बाबाको शरीर पुरुषको छ। अनि हामी सबै ब्रह्म वत्सलाई माताको रूपमा पाल्न दिनको लागि फेरि नारी तन र कुमारी, ब्रह्माको द्वारा ज्ञान सुन्ने सबै कुमारीहरू मध्येमा, नारीहरू मध्येमा एक कुमारी मम्मा सरस्वतीलाई बाबाले निमित्त बनाउनु भयो यज्ञ माताको रूपमा। शिव बाबाले सरस्वतीको टाइटल दिनुभयो। जसरी दादा लेखराजजीलाई ब्रह्माको टाइटल दिनुभयो, त्यस्तै ओम राधे नामक कुमारीलाई बाबाले यज्ञ सम्हाल्नको लागि निमित्त बनाउनु भयो, टाइटल दिनुभयो सरस्वती मम्मा। र ब्रह्म बाबाको द्वारा शिव बाबाले उच्चारेको महावाक्य हामी जब सुन्दै जान्छौँ र ब्रह्म बाबाको द्वारा शिव बाबाले मुरली चलाइसकेपछि फेरि त्यसपछि लगत्तै मम्माले पनि साकारमा त्यति बेला यो बाबाको मुरलीलाई अझै स्पष्ट गरेर धेरै ज्ञान सुनाउनुहुन्थ्यो। एकदम मिठो धुनमा हैन, राम्रो स्वरमा हैन, मम्माले अझै कति गहिराइमा यो ज्ञानलाई अझै लैजानुहुन्थ्यो, स्पष्ट पार्नुहुन्थ्यो। त्यस कारणले हामीले जब जब बाबाको मुरली सुन्दै आइरहेका छौँ, साकार पालामा ब्रह्माको द्वारा शिव बाबाले उच्चारेको महावाक्य साकार मुरली सुन्दै आइरहेका छौँ, त्यसको सँगसँगै ब्रह्म बाबाको अव्यक्त हुनुको पश्चात गुल्जार दादीको तनमा सूक्ष्म ब्रह्म बाबा र शिव बाबा, बाप दादा जब गुल्जार दादीको तनमा प्रवेश गर्नुहुन्छ, गुल्जार दादीको मुखबाट उच्चारिएको अव्यक्त महावाक्य पनि हामी सुन्दै आइरहेका छौँ। त्यो पाठ पनि बाबाको पुरा भयो। दुवै मुरली, साकार मुरली र अव्यक्त मुरली दुवै रिभाइज अहिलेसम्म हामी सुन्दै आइरहेका छौँ। र सँगसँगै बिचबिचमा अनन्य वरिष्ठ दादिजीहरूको क्लास पनि आउँछ, जानकी दादीको क्लासहरू, अन्य व्यक्तिहरूको क्लासहरू पनि हामीले बेला बखत सुन्ने गरेका छौँ। त्यस्तै एउटा महत्त्वपूर्ण हैन यो महावाक्य हामीले सुन्छौँ, त्यो हो मम्माको महावाक्य। जब जब यो 24 जुनको दिन हुन्छ अनि मधुबन यज्ञबाट नै हाम्रो लागि क्लासमा सुन्न र सुनाउनको लागि हामीलाई मम्माको महावाक्य आउँछ। आजकल यो साकार मुरलीको लास्टमा पनि केही मम्माका वाक्यहरू हामीले यो वर्ष सुन्दै आइरहेका छौँ। समयको सँगसँगै यो समय जब दिनोदिन नाजुक बन्दै गइरहेको छ,
हामीले हैन शिव बाबाको मुरलीबाट धेरै स्पष्ट कुराहरू बुझ्न र बुझाउने क्रममा कहीँ कसो हामीलाई थप जानकारी मम्माको बारे स्पष्ट गरेका कुराहरूले पनि धेरै सपोर्ट गर्छन्। त्यस कारणले मातेश्वरीजी जगदम्बाको अनमोल महावाक्य भनेर हामीले केही समय यताबाट पनि सुन्दै पनि आइरहेका छौँ र वर्षौँबाट यसरी मम्माले त ब्रह्म बाबाभन्दा पनि पहिला देहत्याग गर्नुभएको सन् 1965 नै। त मम्माले ब्रह्म बाबाभन्दा पनि पहिला देहत्याग गर्नुभयो। त्यो छोटो समयमा मम्माले आफ्नो सम्पन्न अवस्थालाई प्राप्त गर्नुभएको थियो। त मम्माले त्यति बेला साकार बाबा छँदै मम्माले पनि उच्चारेका यी ज्ञानका अनमोल वाक्यहरू जो अहिले पनि हामीले मातेश्वरीजी मम्माको महावाक्य भनेर सुन्छौँ। आज पनि हामी सबै ब्रह्मवत्सको लागि मम्माको त्यो अनमोल महावाक्य आज क्लासमा सुनाउनको लागि आएको छ। त आज हामी यो हैन शुक्रबार आषाढ 10 गते 24 जुनको दिनमा मम्माको नै महावाक्य आज हामी सुन्न गइरहेका छौँ। त मम्मा हामी सबै ब्रह्मवत्सको आदर्श हुनुहुन्छ, जसलाई भक्ति मार्गमा विद्याको देवी भनेर आज पूजा गरिन्छ। श्वेत वस्त्रधारी हैन विद्याको देवीको रूपमा आज हरेक स्कुलहरूमा शिक्षा स्थलहरूमा पनि वर्षको एक पटक भने यो सरस्वतीको पूजा हुन्छ। दिनौँ मन्दिरहरूमा पनि कतिपय ठाउँमा यसरी सरस्वतीको पूजा हुन्छ। यसरी पूजनीय बन्नुको पछाडि मम्माको यो श्रेष्ठ पुरुषार्थ यसरी बाबाको मुरली सुनेर नै थियो। भगवानको मुरली सुनेर भगवानको मुरलीलाई अझै सरल तरिकाले अरूलाई सुनाउने यो ज्ञान दिने क्षमता हैन यो सेवा मम्माले गर्नुभयो। त्यो क्षमताको प्रयोग गर्नुभयो बाबाको यज्ञमा अनि मम्मा विद्याको देवी भनेर पुजिनको योग्य बन्नुभयो। त्यसरी वीणा पुस्तक धारिणी हैन वीणा बजाउनेवाला ज्ञानको वीणा बजाउनेवाला जगदम्बा मम्मा हैन हामी सबैको मम्मा। यो कति गौरवको कुरा पनि हो, खुसीको कुरा पनि हो। हामी सबै ब्रह्मा कुमारी कुमारीहरूको मम्मालाई यज्ञ मातालाई आज सारा संसारले पूजा गरिरहेको छ। त मम्माको सँगसँगै पूजनीय बन्नेवाला हामी सबै ब्रह्मवत्सहरू हो। आज ब्रह्मा बाबा र मम्माको पालामा त यति धेरै पुस्तकहरू, यति धेरै चित्रहरू, यो कोर्सका किताबहरू, यो भिडियोहरू, अहिलेका यति धेरै कुराहरू थिएनन्। तर पनि त्यो थोरै ज्ञानबाट पनि मम्मा र बाबाले कसरी आफ्नो अवस्थालाई प्राप्त गर्नुभयो, अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो, त्यो सम्पन्नतालाई प्राप्त गर्नुभयो। त मम्मालाई हामी सबै बच्चाले साकारमा त देखेनौँ, फेरि पनि मम्माको बारेमा हैन ब्रह्म बाबाको बारेमा उहाँका जीवन गाथाहरू भने आज हामीले पढ्न र सुन्न धेरै पाउँछौँ नि। किताब नै छ ज्ञान वीणा भन्ने पुस्तक छ। यस्तै मम्माको बाबाको कहानीहरू हामीले विभिन्न अन्य वरिष्ठ व्यक्तिहरूको अनुभवमा पनि सुन्ने गरेका छौँ। क्लासेसहरू पनि हामीलाई मिलिरहेको छ। अब खास गरी झन् आज 24 जुनमा त हामीले मधुबनका क्लास सुनौँ, प्रत्येक सेन्टरमा सबै क्लासहरू सुनौँ त मम्माकै बारेमा धेरै वर्णन भइरहेको हुन्छ। हरेक वर्ष स्मृति दिवसमा हामीले मम्माको बारेमा सुन्दै पनि आइरहेका छौँ जबदेखि बाबाको बच्चा बन्यो। 24 जुनको दिनमा त खास मम्मालाई पनि याद गर्दै हामीले विशेष शिव बाबासँग योग लगाउने तपस्या गर्नेको दिन पनि हो हाम्रो लागि आजको दिन। मम्मा कसरी सम्पन्न बन्नुभयो चिन्तन गरेर कति मम्मा यज्ञप्रति वफादारी हुनुहुन्थ्यो, कति जिम्मेवार आत्मा हुनुहुन्थ्यो, कति मम्माले यज्ञमा हैन कति सबैको लागि उदाहरणीय कति कर्म गर्नुभयो। ब्रह्मा बाबाको आज्ञाकारी, शिव बाबाको आज्ञाकारी आज्ञालाई मानेर हैन आज्ञालाई सिरोपर गरेर मम्माले कसरी सम्पन्न अवस्थालाई प्राप्त गर्नुभयो त्यो चिन्तन गरेर हामी पनि त्यस्तै पुरुषार्थ गरेर मम्माको कदममा कदम राखेर मम्माको कर्मलाई फलो गरेर हामीले पनि सम्पन्नतालाई प्राप्त गर्नु छ। यस अर्थमा आज मम्मालाई याद गर्नु छ। बाँकी योग त हामी सधैँ शिव बाबालाई गर्छौँ, शिव बाबाको शिक्षालाई फलो गर्छौँ, तर ब्रह्मा बाबा र मम्माको कर्मलाई फलो गर्छौँ। शिव बाबाले दिनुभएको शिक्षालाई मम्माले र ब्रह्मा बाबाले कर्ममा कसरी उतार्नु भयो, प्र्याक्टिकल व्यवहारमा आफ्नो जीवनमा कसरी धारणा गर्नुभयो, त्यो कुरालाई हामीले आज कपी गर्नको लागि चिन्तन गर्नको लागि मम्मालाई याद गर्ने हो। जसरी ब्रह्मा बाबाका विशेषताहरू सुन्दै हामीले जनवरीमा योग गर्छौँ, गर्ने त सधैँ हो जीवनभरि, तर ती विशेष दिनमा प्रेरणा अझै थपिन्छ, अझै मनमा हाम्रो सङ्कल्पलाई हामीले दृढ गर्न सक्छौँ सिद्धि प्राप्तिको लागि। त्यस्तै आजको दिनमा 24 दिनमा पनि मम्मालाई याद गर्दै, मम्माले गरेको पुरुषार्थलाई याद गर्दै र मम्माले दिएका शिक्षालाई याद गर्दै त्यो शिक्षाको त्यो पुरुषार्थको कदममा कदम राख्नु हामी सबै ब्रह्मवत्सको परम कर्तव्य हो। त्यो कर्तव्य पुरा गऱ्यौँ भने
अनि हाम्रो मम्माप्रति के हुन्छ? हार्दिक श्रद्धा सुमन हुन्छ, हार्दिक श्रद्धाञ्जली हुन्छ। आज हामीले पुष्पको द्वारा, विभिन्न गीत कविताहरूको द्वारा, आफ्नो विभिन्न एउटा शब्दको द्वारा त हामीले हैन हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, शत नमन गर्छौँ, पुष्पाञ्जली अर्पण गर्छौँ, श्रद्धा सुमन आस्था हामीले व्यक्त गर्छौँ। जसरी भक्तिमा पनि हैन कोही आफ्नो मातापिता कसैको शरीर छुटेको छ भने श्राद्ध गर्ने चलन छ। श्राद्ध गर्नु भनेको श्रद्धा अर्पित गर्नु, त्यसको लागि पूजापाठहरू गरिन्छ, विभिन्न प्रक्रिया विधिहरूको माध्यमले श्रद्धा प्रकट गरिन्छ। कसैले दान पुण्य गर्छन्, कसैले अब हैन कुनै पूजापाठ गर्ने क्रममा अब त्यो पितृलाई पनि त्यही मातापिताको आत्मालाई खुवाउने भनेर विभिन्न पकवान बनेको हुन्छ जो ब्राह्मणलाई खिलाइन्छ, पितृको नाममा तर्पण गरिन्छ। ती सबै प्रक्रिया हुन् श्रद्धा अर्पित गर्ने र उनीहरूलाई सम्झने प्रक्रिया हुन्। उनीहरूप्रतिको हाम्रो मनको भावना, उनीहरूसँगको जो हाम्रो मिठो सम्बन्ध थियो, जो सम्बन्ध बनेको छ पारिवारिक रूपबाट, अनि उसलाई सम्झेको हो, त्यो सम्झना गर्ने विधि हो। त्यस्तै मम्मा भनेको जस्तो लौकिकमा हरेकको आफ्नो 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 मातापिता हुन्छ, आफ्नो आफ्नो परिवारजन सम्बन्ध हुन्छ, त आफ्नो कुलमा, आफ्नो सम्बन्धमा आफ्नो छोरा नाति, आफ्नो हैन पछिका आउने पुस्ताहरूले याद गर्छन्, पूजा गर्छन्। त्यस्तै मम्माले त्यति बेला आफ्नो अवस्थालाई सम्पन्नतामा पुर्याउनु भयो भने अब हामी पछि आएका ब्रह्मवत्सहरूले मम्मालाई याद गर्छौँ, मम्माप्रति श्रद्धा भावना प्रकट गर्छौँ। प्रत्येक 24 जुनको दिनमा हामीले मम्माको नाउँमा भोग अर्पण गराउँछौँ, विशेष हामीले तप गर्छौँ र मम्माको बारेमा हामीले चर्चा गर्छौँ, विशेषतालाई याद गर्छौँ। यो हाम्रो पनि श्रद्धाञ्जली अर्पण गर्ने एउटा प्रक्रिया हो। तर यसमा यो भित्र लुकेको रहस्य र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ यही हो कि हामीले एक दिन सम्झेर मात्र पुग्दैन, जीवनभरि हामी ब्रह्मा बाबाका बच्चा, मम्माका बच्चा हैन, हामी ब्रह्मवत्स हैन, हामी यज्ञ माता हैन। मम्मा पनि ब्रह्मकुमारी हुनुहुन्थ्यो, हामी पनि ब्रह्मकुमार कुमारी। त यही सबै ब्रह्मकुमार कुमारीहरू मध्येमा मम्मा त्यति सम्पन्न बन्न सफल हुनुभयो भने हामी पनि त बन्न सक्छौँ। त्यस कारणले यो सिट फाइनल भइसकेको छैन हैन, मार्जिन अझै पनि छ। हामीले पनि ब्रह्मा बाबा र मम्मा जस्तै पुरुषार्थ गरेर हामी उच्च पदलाई प्राप्त गर्न सकौँ। त्यसको लागि मम्मा एउटा ज्वलन्त उदाहरण हाम्रो लागि आदर्शको रूपमा हुनुहुन्छ। आज कतिपय ठाउँमा हामीलाई प्रश्न आउँछ हैन, हामीले पुरुषार्थ गर्ने क्रममा कतिपय बहाना गर्छौँ, म वृद्ध भएर हो, या मेरो पासमा धन नभएर हो, या मेरो पासमा यस्तो समय नभएर हो, मेरो त्यस्तो बालबच्चा छ, धेरै कुराहरू हुन्छ नि। यसको लागि बाबाले ब्रह्मा बाबा र मम्मा दुईटा यस्तो उदाहरण हाम्रो अगाडि राख्नुभएको छ। ब्रह्मा बाबाको शरीर बुजुर्ग थियो, गृहस्थी हुनुहुन्थ्यो हैन। ब्रह्मा बाबाको आफ्नो पासको धन हैन, यज्ञ माता हैन, यज्ञमा नारी कन्याको ट्रस्टमा बाबाले सुम्पेर कसरी पुरा लगानी लगाएर ब्रह्मा बाबा सम्पन्न बन्नुभयो भने त्यसको सँगसँगै मम्मा एउटा कुमारी र मम्माको पासमा धन थिएन, धन लिएर मम्मा यज्ञमा आउनु भएन। जसरी ब्रह्मा बाबाले धनसहित समर्पण हुनुभयो, मम्माले धन लिएर नआए तापनि यज्ञ सम्हाल्नुको जिम्मेवारी जब शिव बाबाले ब्रह्मा बाबाले मम्मालाई दिनुभयो त मम्माले कति कम खर्चवाला नसिन भएर हैन, पाई पल पल सबै कुरा, समय पनि र त्यहाँ यज्ञको सबै चिजहरूमा पनि, यज्ञ कारोबारमा पनि मम्माले कति अटेन्सन दिएर यज्ञ भएर सम्हाल्नु भयो हैन मम्माले भने। त्यसरी नै हामीले हाम्रो पासमा धन छैन भने पनि हाम्रो पासमा मन छ, बल छ, बुद्धि छ, त्यो बुद्धि विवेकलाई बाबाको यज्ञमा प्रयोग गरेर यज्ञका हरेक कणादानालाई, यज्ञको हरेक चिजबिजलाई र यज्ञको कारोबारलाई त्यसरी नै हामीले इमान्दारीपूर्वक सम्हाल्न सक्यौँ भने हामी मम्मा समान बन्न सक्छौँ नि। धनै ठुलो कुरा होइन रहेछ हैन। हामीले प्राप्त धनलाई, यज्ञमा आएको धनलाई सदुपयोग गर्न सक्यौँ भने पनि, सही कार्यमा बाबाकै सेवामा लगाउन सक्यौँ भने पनि, फजुल खर्च गरेनौँ, कमसे कम धनले धेरैभन्दा धेरै कार्य गर्न सक्यौँ भने र इमान्दारीपूर्वक बाबाको आज्ञालाई हाजी गरेर श्रीमत अनुसार नै हामीले आफ्नो कर्म कर्तव्य र पुरुषार्थ गर्न सक्यौँ भने र बाबाको हामी उपयोगी बन्न सक्यौँ भने, समस्या उत्पन्न गर्नेवाला होइन, यज्ञ कारोबारमा समाधान स्वरूप हुनेवाला हामी बन्न सक्यौँ भने, हामी बढ्नुको लागि हैन चिन्ता टक्राउनेवाला होइन, चिन्ता उत्पन्न गर्नेवाला होइन, हामी चिन्तामा साथ दिनेवाला बन्न सक्यौँ भने
बाबाको आज्ञालाई पालन गर्नेवाला सक्यौँ भने यो कति ठुलो मम्माप्रतिको हाम्रो श्रद्धाञ्जली हुन्छ। जसरी मम्माले गर्नुभयो, ब्रह्म बाबालाई पनि निश्चिन्त गराउनको लागि, त्यहाँ यज्ञ वत्सहरूलाई पाल्न दिनको लागि मम्माले कसरी सिक सिक झुक झुक मर मर यो मम्माको स्लोगन थियो। न सिक्न पर्छ, झुक्न पर्छ, मर्न पर्छ, सबैलाई समान दृष्टिले हेर्न पर्छ। हरेक कोही पनि आफ्नो पासमा आउँछ समस्या लिएर भने सबैको समस्या सुनिदिनुपर्छ। एउटाको समस्या अर्कोसँग वर्णन गरिदिनु हुँदैन। न उसलाई त्यति बेला कति प्यारले मम्माले उसलाई सम्झानी दिनुहुन्थ्यो भनेर मम्माको बारेमा धेरै कथा कहानीहरू, मम्माको कुराहरू, पुरुषार्थका सेवाका कुराहरू हामीले सुनेका छौँ, पुस्तकमा पढेका छौँ, धेरै कुराहरू हामीले पाएका छौँ। साकारमा मम्मालाई देख्न नपाए तापनि ती कुराहरूलाई अब हामीले मनन गरौँ। मम्माले जस्तो गर्नुहुन्थ्यो, जसरी गर्नुहुन्थ्यो, आज कि मैले त्यसरी गरिरहेको छु, चेकिङ पनि गरौँ र गरेको छैन भने अब गरौँ, चेन्ज पनि गरौँ। मम्माले कसैको पनि नेगेटिभ कुराहरूलाई वर्णन गर्नुहुन्थेन, चर्चामा ल्याउनु हुन्थेन। जो आउँथ्यो समस्या लिएर उसलाई सम्झाएर पठाउनुहुन्थ्यो हैन। त मम्माले कति धेरै शिक्षा दिनुहुन्थ्यो, शिक्षालाई सम्हालेर राख्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। र हामीले हरेक सङ्गठनमा अगाडि बढ्दा पुरुषार्थ गर्दा सहन पनि गर्नुपर्छ भनेर मम्मा हैन हरेक कुराको लागि मम्मा उदाहरण हुनुहुन्छ। र हाजीको पाठमा पनि मम्मा पक्का हैन। त्यसकारणले गर्दा यो सबै कुरा आजको यो क्षणमा त धेरै मम्माको बारेमा बताइरहँदा त घन्टौँ पनि लाग्छ हैन। मम्माको महिमा त आज हैन भक्तिमा पनि कति धेरै हैन, सरस्वतीको महिमा छ, जगदम्बाको महिमा छ, कति हैन पूजा आराधना मेला लाग्छ भने यो त अब छोटो समयमा धेरै बताउन त त्यति सम्भव नहोला। बस आजको दिनले जो प्रेरित हामीलाई गरिरहेको छ, प्रेरणा दिइरहेको छ, मम्मालाई याद गर्दै हैन हामीले पनि आफू त्यसरी नै त्यस्तै कर्म गरौँ, त्यस्तै पुरुषार्थ गरौँ। त्यसको लागि अझै हैन यहाँहरू सबैले मम्मा सम्बन्धी गाथाहरूलाई पुस्तकहरूमा, अन्य क्लासहरूमा, अन्य समय दिएर यहाँहरूले खोजी गरेर पढ्न सक्नुहुन्छ। र त्यो सबैको पछाडिको सार फेरि यही हुनुपर्छ कि जानेर त्यसलाई गर्नको लागि हामीले अटेन्सन पनि दिँदै जानुपर्छ। सबै कुरा गर्दै पनि जाउँ र गराउँदै पनि जाउँ। मम्मा सम्मान भन्ने लक्ष्य लिउँ त हामीले शिव बाबाको आशालाई पुरा गर्न सक्छौँ। कसरी मम्मा एउटा आफूभन्दा एजेड अरू धेरै थिए, आफूभन्दा पुराना थिए, तर पनि मम्मा सबैको मम्मा बन्न सफल हुनुभयो। माताको भूमिका हैन, आमाको भूमिका मम्माले निर्वाह गर्नुभयो कुमारी भएर पनि। त्यस्तै हामी पनि आमा भनेको सबैलाई दिनेवाला, पाल्न दिनेवाला, प्यार दिनेवाला, बच्चालाई अगाडि बढाउनेवाला। त हरेक ज्ञानी त्यो आत्मालाई परिवारमा सङ्गठनमा पनि अरूलाई अगाडि बढाउनेवाला, पाल्न दिनेवाला त्यस्तो प्रकारको स्वरूप हामीले बनाउनको लागि हामीले चिन्तन गर्दै आफूलाई चेकिङ गर्दै अगाडि बढ्न सकौँ। यो हाम्रो मम्माप्रतिको श्रद्धा सुमन हुनेछ। अनि हामीले गरेको शब्दमा गरेको नमन पनि सार्थक हुनेछ हैन। हामीले चढाएको पुष्पमाला पनि त्यो बल्ल सार्थक हुनेछ जब हामीले मम्माका विशेषतालाई आफ्नो जीवनमा अपनाउनको लागि दृढ सङ्कल्प गर्छौँ र धारणा गर्ने पुरुषार्थ पनि गर्छौँ भने। त्यसकारणले आजको दिनमा अब हामीले यो मम्माको शिक्षालाई अब सुन्छौँ हैन। यो मुरलीको रूपमा आज मम्माको महावाक्यलाई सुन्छौँ। बाबाको सँगसँगै आज मम्माको बोली महावाक्य बन्यो हैन। त यस्तो शिक्षालाई हामी सुनेर हामी पनि अब व्यर्थ बोल्नु होइन, हाम्रा प्रत्येक शब्द महावाक्य बनुन् त्यतातर्फ ध्यान दिँदै हामी मम्माको महावाक्य सुन्छौँ। र महावाक्य सुनिसकेपछि मम्माको यादमा हामीले बाबालाई भोग अर्पण गराउँछौँ। र भोग अर्पण गर्ने क्रममा हामी यस्तो दृढ सङ्कल्प गरौँ, आफ्ना कमी कमजोरहरूलाई निहालेर हेरेर त्यसलाई मेटाउनको लागि हैन, केलाएर हेरेर मेटाउनको लागि दृढ सङ्कल्पबद्ध बनौँ। र हामीले यसरी हाम्रो स्थितिको माध्यमले मम्मालाई श्रद्धाञ्जली अर्पण गरौँ। अब हामी सुन्नेछौँ मम्माको यो अनमोल मधुर महावाक्य। आजको लागि यसको मुख्य सारमा छ, कर्म नै सुख र दुःखको कारण हो। कर्म नै सुख र दुःखको कारण हो। यो त सबै मनुष्यले बुझेका छन्। जीवनमा सुख र दुःख कर्मको आधारमा प्रारब्धको रूपमा चल्छन्। अवश्य पहिला यस्तो कर्म गरेका थियौँ
जसको प्रारब्ध दुःख या सुखको रूपमा भोग्नुपर्ने हुन्छ। आज हामीले जे पनि पाइरहेका छौँ, जो सेवा साथी पाइरहेका छौँ, जो परिवारजन पाइरहेका छौँ, जो सेवा सँग सम्बन्धित हाम्रो सहयोगी साथी पाइरहेका छौँ, आपसमा जति पनि समाज सङ्गठनमा हामीसँग सम्बन्धित व्यक्तिहरू हामीले पाइरहेका छौँ, हामीले उपभोग गर्ने धन जो प्राप्त गरिरहेका छौँ र यो शरीर जो तन प्राप्त गरिरहेका छौँ केही गर्नको लागि, यो संसारमा उभिएर केही कर्तव्य गर्नको लागि यो तन प्राप्त भएको छ। यो सबै हाम्रो पूर्वजन्मको फलको रूपमा प्राप्त भएको छ। कस्तो गरेका थियौँ त्यस्तै अहिले हामीलाई प्राप्त भएको छ। कसैलाई दुःख दिएका थियौँ भने अहिले कसैद्वारा हामीलाई दुःख भइरहेको छ, कसैलाई सुख दिएका थियौँ भने सुख भइरहेको छ। यसरी जे प्राप्ति छ यो आज मम्माले बाबाको मुरलीको आधारमा क्लियर गर्नुभयो। यो दुःख सुखको रूपमा जो हामीले भोगिरहेका छौँ, जो प्राप्ति भइरहेको छ हामीले गरेको कर्मको फल हो। पहिला गरेको अहिले पाइरहेका छौँ भने अब गरेको फेरि पछि पाउँछौँ। त्यस कारणले अहिले हामीलाई कहीँ कसो मैले राम्रो गर्दा गर्दै पनि मलाई कसैले दुःख दिइरहेको छ, यस्तो नहुनुपर्ने भनी लागिरहेको छ भने यो त पहिलाको फल हो। अब पनि त्यो लागेर नराम्रै गरिदियौँ भने त फेरि भोलि दुःख पाउँछौँ। त्यस कारण अब हामीले के गरौँ, आफ्नो तर्फबाट बाबाले अलि अस्ति मुरलीमा भने जस्तै दुःख दिने पनि होइन, दुःख लिने पनि होइन, हैन। त्यसमा सुख पाउनु छ भने सुख नै दिनु छ। जुन फल खान मन लाग्छ त्यही फलको बिउ रोप्नुपर्छ। अनि एउटा दाना रोपेपछि हजारौँ दाना हामीले भोलि फेरि हाम्रो हातमा प्राप्त गर्न सक्छौँ। त्यस कारण मम्माले पनि यही कुरामा हामीलाई फोकस गरिरहनु भएको छ। त्यसैले सुख र दुःखको सम्बन्ध हुने भयो कर्मसँग। कर्म राम्रो गरेपछि राम्रो नै फल प्राप्त हुने भयो। कर्मलाई भाग्य भनिँदैन। कतिले यस्तो सम्झिन्छन् जे भाग्यमा होला त्यसैले दुःख र सुखलाई भाग्य सम्झिन्छन्। यो त यस्तो भयो मानौ यो भाग्य कुनै भगवानले बनाउनु भएको हो या अरू कसैले बनाएको हो, त्यसैले भनिदिन्छन् जे भाग्यमा होला। तर यो बुझ्नु पनि धेरै आवश्यक छ। भाग्य पनि कसले बनायो त, हैन। भाग्य त हो भनिन्छ निधारमा लेखेर आएको, लेख्यो कसले त, कसरी लेखियो त, यो पनि त बुझ्नु पर्यो, हैन। त मम्मा भन्दै हुनुहुन्छ भाग्य कुनै परमात्माले बनाउनु भएको होइन। यस्तो पनि होइन कि भाग्य कुनै पहिलादेखि नै बनेको हो, होइन। यो दुःख र सुख जुन मनुष्यले भोग्छ त्यस दुःख सुखलाई बनाउने पनि मनुष्य नै हो, किनकि कर्म गर्ने त मनुष्य हो। त्यसैले यो जिम्मेवारी आफ्नो भयो। जे गरिन्छ त्यही भरिन्छ। यो त सामान्य बनाइ हो। त्यस्तै जे गरिन्छ त्यही पाइन्छ। गीतामा पनि वर्णन छ जीव आत्मा आफ्नै मित्र हो र आफ्नै शत्रु हो। त्यसैले आफैसँग मित्रता र आफैसँग शत्रुता, दुःख र सुख गर्ने स्वयं मनुष्य भयो। यस्तो भनिएको छैन कि म तिम्रो शत्रु हुँ, म तिम्रो मित्र हुँ, होइन। जीव आत्मा स्वयं नै आफ्नो शत्रु र मित्र हो। त्यसैले यो यति कुरा स्पष्ट हो कि दुःख सुखको जिम्मेवार मनुष्य स्वयं आफै हो। हामीले आफ्नो दुःख सुखको जिम्मेवारी हामी आफू स्वयं हामी आत्मा नै हौ। त्यसैले जब कुनै पनि रूपमा दुःख आउँछ भने त्यसलाई हटाउने कोसिस गर्नुपर्छ। कुनै लडाइँ झगडा उत्पन्न भएमा त्यसलाई खतम गर्ने कोसिस गरिन्छ। यसमा कसै कसैको अकालमा मृत्यु पनि हुन्छ अनि दुःख हुन्छ। सम्झिन्छन् थाहै छैन म माथि नै यस्तो किन भयो। फेरि त्यसै वेगमा त्यही जोसमा आएर भगवानलाई पनि गाली गर्न थाल्छन्। भगवानले पनि के यस्तो दुःख दिनुभएको होला, हैन। भगवानले मेरै जीवनमा मात्रै यसो दुःख थुपारिदिनु पर्ने भनेर कतिपयले त्यो रिसको जोसमा आएर भन्ने गर्छन्, रिसको वेगमा आएर भन्ने गर्छन्। थाहा छैन म माथि नै यस्तो किन भयो। अहिले तिम्रो अगाडि जुन कुरा आयो यो कसले गर्यो, यो हामी आफूले सोच्नुपर्ने कुरा हो। मेरो अगाडि जे आइरहेको छ यो भगवानले होइन, मैले विगतमा गरेँ कोही गल्ती, त्यसको फल अहिले मैले चुक्ता गरिरहेको छु। यो अकाल मृत्यु जुन आयो, यो जुन रोगको रूपमा आयो, दुःख आयो, के यो भगवानले गर्नुभयो? यो जुन लडाइँ झगडा संसारको जति पनि दुःखका कारण छन् के ती सबै भगवानले गर्नुभयो? त भगवानले यस्तो दुःखको दुनियाँ रच्नुहुन्छ, भगवानले दुःख दिनुहुन्छ भने दुःख परेपछि हे भगवान फेरि किन भन्छौँ त हामीले? यसबाट पनि त यो बुझिन्छ नि, यो अन्डरस्टुड छ कि सुख भगवानले दिनुहुन्छ, सुखको दुनियाँ भगवानले बनाउनुहुन्छ
यो दुःखको कारण त पछि हामीले बनायौँ। हामीले यस्तै कर्म गऱ्यौँ अनि हामी दुःखी भएका हौँ नि। यो कुरा आज मम्मा हामीलाई बुझाउँदै हुनुहुन्छ। अरे भगवान जसलाई भनिन्छ दुःखहर्ता सुखकर्ता, त्यसैले त जब कुनै पनि दुःख आउँछ त्यति बेला उहाँलाई याद गरिन्छ। शरीरलाई रोग लाग्दा पनि भनिन्छ हे भगवान, दुःखमा उहाँलाई नै याद गरिन्छ। यदि उहाँले नै दिनुभएको हो भने जसले दुःख दिन्छ उसलाई के गर्नुपर्छ बताऊ? यो पनि त सोच्नुपर्छ नि। दुःखको समय जे याद आउँछ उहाँको लागि त भन्न पनि सकिँदैन यो दुःख उहाँले दिनुभएको हो। यो पनि त बुझ्नुपर्ने कुरा हो। जब याद गर्छौँ भने अवश्य उहाँको हामीसँगको सम्बन्ध अर्कै कुराको लागि हो, दुःखको सम्बन्ध होइन। हामीले भगवानलाई किन याद गर्छौँ त? यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यो अर्कै कुराको लागि हो, न कि दुःख दिनको लागि। यसबाट सिद्ध हुन्छ दुःखको कारण अथवा यसको जिम्मेवार कुनै अरू छ। त्यसमा पनि कुनै तेस्रो त छँदै छैन। एक म र दोस्रो मेरो रचयिता बस। भगवान दुःखको कारण त हुनै सक्नुहुन्न भने अर्को कारण के छ हामीले खोज्नु पर्यो। मैले दुःख मैले गर्दा पाएको भन्ने हामीलाई महसुस छैन, अनि तेस्रो कोही होला, तर तेस्रो छँदै छैन। होइन, दोस्रो एक त परमात्मा, दोस्रो त हामी आफू नै हो। आफ्नो कारणले हामीले दुःख पाइरहेका छौँ। यो हामीले बुझ्नुपर्छ हरेक मनुष्य आत्माले। बस दुईटै चिज छन् नि, एक म र दोस्रो रचयिता। एक म उहाँको रचना या उहाँको सन्तान भन, र दोस्रो हुनुहुन्छ बाबा। त्यसैले कि त बाबा जिम्मेवार हुनुहुन्छ कि म जिम्मेवार हुँ। तर जब मेरो पासमा दुःख आउँछ भने मलाई यस्तो लाग्छ मानव उहाँ रचयिताले नै मलाई दुःख दिनुभएको हो। होइन, किनकि हामीले आफूले गर्दा दुःख पाएको त भनेर त महसुस नगरेको खण्डमा त यही नै भन्ने गर्छौँ। भक्तिमा यही नै भन्ने गर्छन् सबैले। भित्र लाग्छ पनि उहाँ त मेरो सुखदाता हुनुहुन्छ। फेरि त्यो पनि छ अमिट छाप आत्मामा। दुःख परेपछि भगवानलाई सम्झिने सुखदाता हुनुहुन्छ बाबा भन्ने पनि छ। अनि बाबाले पनि मलाई यस्तो किन दुःख दिनुभयो भनेर फेरि भन्दि पनि हाल्छौँ। त्यो जस्तै सुखको लागि सहारा माग्छन्, हे भगवान यो दुःख मेटाउनुहोस्, भगवान मेरो आयु लामो बनाइदिनुहोस्। हेर, आयुको लागि पनि माग्छन्, आयुको लागि पनि, दुःखको लागि पनि, र शरीरको रोगको लागि पनि। र जति पनि लडाइँ झगडा कुनै पनि यस्तो अशान्तिको कारण आउँछ त्यति बेला भगवानसँग माग्छन्। होइन, स्वस्थ शरीर माग्छन्, होइन, आयु वृद्धि चाहन्छन्, लामो आयु चाहन्छन्, सुखको, होइन, सबै कुराहरू सुख सुविधा चाहन्छन्, भगवानसँग माग्छन्। कुनै बच्चा यस्तो छ भने पनि भन्छन् भगवान यसलाई सुमत दिनुहोस्। मत पनि उहाँसँगै माग्छन्, सद्बुद्धि दिनुहोस् भनेर। सद्बुद्धि दिनुहोस् प्रधानमन्त्रीज्यू भन्दैनन्, सद्बुद्धि दिनुहोस् फलानु टिचर भन्दैनन्, सद्बुद्धि दिनुहोस् सन्त महात्माज्यू भन्दैनन्। सद्बुद्धि दियोस् भगवानले भन्छन् नि। फलानुलाई परमा भगवानबाट सद्बुद्धि मिलोस् भन्ने चलन छ। शिव बुद्धिवानको बुद्धि, सद्बुद्धि दाताको त एक शिव बाबा नै हुनुहुन्छ। कुनै पनि कुराले जब केही दुःख या कष्ट हुन्छ भने कष्टमा याद पनि उहाँलाई नै गर्छन्, भगवान शिव बाबालाई नै गर्छन्। त्यसको माग पनि उहाँसँग गर्छन्। जब उहाँसँग नै माग गर्छन् भने अवश्य उहाँ त त्यसको दाता हुनुहुन्छ, तब त माग गरिन्छ। दुःख दिने भए सुख किन माग गरिन्थ्यो र? सुख दिने हुनाले त सुख माग गरियो नि। होइन, यसरी हामीले कति स्पष्ट बनाउँदै हुनुहुन्छ मम्माले। उहाँ नै हामीलाई सुख दिनेवाला हुनुहुन्छ। मतलब यी सबै कुराको इलाज केवल उहाँको पासमा नै छ। परमात्मा, अविनाशी सर्जन, सर्वश्रेष्ठ सुप्रिम सर्जन परमात्मा। त्यसलाई त त्यसै त याद गरिँदैन। उहाँको पासमा इलाज छ तब त याद गरिन्छ। यो सबै हाम्रो जुन हेबिट बनेको छ, हुन त जानेका छन् या छैनन्, तर भगवानलाई दुःखको समयमा याद अवश्य गर्छन्। यो हेबिट बनेको छ। कुनै पनि कुरा भएमा मुखबाट निस्किन्छ ओ माई गड, होइन, हे भगवान। उहाँ गडको हुनुहुन्छ के हुनुहुन्छ यो कसैले जाने पनि नजाने पनि मुखबाट निस्किन्छ अवश्य। कहानी पनि छ नि, कुनै एउटा नास्तिक व्यक्ति जसले भगवानै नमान्ने व्यक्तिले पनि भगवान मानिरहने व्यक्तिको अगाडि भगवान छैन भनेर सिद्ध गर्ने बेलामा पनि ए थ्याङ्क्स गड मैले भगवान छैन भन्ने कुरा सिद्ध गर्न सकेँ भन्यो अरे भनिन्छ नि। होइन, अन्तर आत्माले त भगवानलाई जरुर मानेको छ। सबैले भगवानलाई याद गर्छन् र भगवानसँग सबै कुरा माग गर्छन् भनेपछि मम्मा भन्दै हुनुहुन्छ यो पनि बुझ्ने कुरा हो।
जाने पनि नजाने पनि मुखबाट निस्किन्छ अवश्य। नमान्ने हुँ म मान्दिनँ भगवान्लाई भन्नेको मुखबाट पनि निस्किन्छ यसरी, थ्याङ्क्स गड, ओ माई गड, होइन, ओ गड फादर, यो जरुर निस्किन्छ। त्यसैले यो पनि बुझ्नुपर्ने कुरा हो, आखिर हामीले जसलाई याद गरिन्छ के उहाँको हाम्रा यी सबै दुःखसित कुनै कनेक्सन छ? के उहाँ दुःखको दाता हुनुहुन्छ या उहाँको कनेक्सन सुख दिनेसँग मात्र छ? यो हामीले अब राम्रोसँग गहिरेर बुझ्नु पर्यो। यो त हाम्रो यादबाट पनि सिद्ध हुन्छ, उहाँको कुनै दुःख दिने काम हुँदै होइन। दुःखसँग बाबाको कोही सम्बन्ध छैन, दुःखसँग त हाम्रो कर्मको सम्बन्ध छ। यदि दिने भए याद किन गर्छन्? दुःख दिने भए फेरि किन याद गर्ने त? दुःखमा दुःख दिने प्रति त भित्र रिस उठ्छ, सोध्छन् यसको लागि थाहा छैन के गरौँ। तर भगवान्प्रति त सदा खास दुःखको समयमा त प्रेम आउँछ, भित्रदेखि प्रेम आउँछ, मानव उहाँ हाम्रो कुनै ठुलो मित्र हुनुहुन्छ। भित्र त्यो खुसी आउँछ, अवश्य उहाँको हामीसँग के छ? सुखको सम्बन्ध छ। त्यसैले त दुःखमा दिलदेखि याद गर्छौँ, होइन, सुख माग गर्छौँ। त्यसैले दुःखको कारण अवश्य कुनै अरू छ, अब अरू कुनै तेस्रो त छँदै छैन। एक म, दोस्रो उहाँ, अवश्य म जिम्मेवार भएँ नि। दुःखको सम्बन्ध भगवान्सँग छैन भनेपछि दुःखको कारण पनि म आफै नै भएँ। यो कुरा हामी हरेक मनुष्य आत्माले बुझ्नुपर्छ। जुन चिजको लागि म निमित्त हुँ, म नै दुःखमा दुःखी हुन्छु र पैदा पनि म स्वयं आफूले नै गर्छु भने यो हेर कति अज्ञान छ। जुन चिजबाट छुट्न चाहन्छन् त्यो चिज मैले आफ्नो लागि स्वयं नै बनाउँछु। आश्चर्यको कुरा छ नि, माकुराले आफूले जाल बुन्छ, आफ्नै जालमा फस्छ भन्ने जस्तै दुःख निर्माण आफै गऱ्यौँ अनि दुःखी भयौँ, दुःख भगवान्ले दियो यसबाट उम्काइदिनुहोस् भन्छौँ। त कसरी सुख पाइन्छ? दुःखी तिमी यो कारणले भयो, अब यस्तो कर्म गर सुखी हुन्छौ भनेर बाबाले त गाइडलाइन गरिरहनु भएको छ। भगवान्ले त यति बेला दिशानिर्देश गरिरहनु भएको छ। मनुष्यले चाहँदैन फेरि पनि दुःख बन्दै जान्छ। त्यसकारण अवश्य ऊ कुनै कुरासित अन्जान छ, बेसमझ छ। हाम्रो बेसम्झीको कारण, अज्ञानताको कारण हामीले दुःख पाइरहेका छौँ। जुन कुरा थाहा छैन त्यसको बारेमा पहिला खोज गर्नुपर्छ नि। अवश्य मलाई त्यसको केही ज्ञान हुनुपर्छ, समझ हुनुपर्छ। यसै समझको पहिला खोज हुनुपर्छ। तर आश्चर्य छ, आज त यस्तो कुरा बुझ्नको लागि पनि हेर कति बिचाराहरूले कति बाहना बनाउँछ। राम्रो कुरा, दुःखको कारणलाई मेटाउने, दुःखलाई निवारण गर्ने उपाय यहाँ भगवान्ले दिनौँ बताइरहनु भएको छ। तर पनि मनुष्य आत्माले विभिन्न बाहना बनाउँछन्। के बाहना बनाउँछन्? भन्छन् फुर्सद छैन, समय छैन। जेमा समय दिइरहेका छन् त्यही नै दुःखको कारण बनिरहेछ, तब पनि थाहा छैन। कति अज्ञानता छ। दुःखको खोजी त हुनु पर्यो नि, के कारणले भयो, अनि त निवारण गर्नुपर्छ, होइन। सुख पाउने ठाउँमा जानुपर्छ, तब त सुख पाइन्छ। तिर्खा लायो भन्दै बाहिर हिँडेको गरेर त तिर्खा त मेटिन्न। पानी पिउनको लागि त समयमै कुवा खन्नु पर्यो, होइन, व्यवस्था गर्नु पर्यो, तब पाइन्छ। धाउनु पर्यो समुद्रमा, पानीको ठाउँमा, होइन, पँधेरामा, तब पानी हुन्छ नि। पानी लिन जाने फुर्सदै छैन, धारा बनाउने फुर्सदै छैन, कुवा खन्ने फुर्सदै छैन, अनि प्यास लायो, यो त हुन सक्दैन नि, होइन। मम्मा भन्दै हुनुहुन्छ, बाहना बनाउँछन् बिचारा। हेर कतिले फुर्सदै छैन, समय छैन, के गर्ने, गृहस्थ धन्दा आदि सम्हाल्ने कि यो गर्ने त्यो गर्ने, के गरौँ। त्यसैले उनीहरू सम्हालेर पनि त्यसमा दुःखी नै छन्। अब जबकि मैले नै मेरो भनेर दुःखको रूप बनाइदिएको छु, त्यसलाई दुःखको रूपमा ल्याएको छु। त्यसैले पहिला त्यसको खोजी हुनुपर्छ। जो मैले गरिरहेको छु त्यसबाट मैले के सुखै पाइरहेको छु त, होइन। दुःखको कारण पनि मैले बनाइरहेको छु। यो कुरा हामीले बुझ्नु पर्यो र दुःखको कारणबाट केही समय निकाल्नु पर्यो निवारणको लागि। बनाउनु पहिला त्यसको जानकारी राख्नुपर्छ। यो जुन चिज बनाएर म दुःखी हुन्छु त्यसको कारण के हो, पहिला मलाई यो समझ त हुनुपर्छ। म दुःखी किन छु? के सुख हाम्रो लागि नै हुँदै होइन? यसको पनि त खोज गर्नुपर्छ। यसै जानकारीको लागि यहाँ बताइन्छ, जुन चिजलाई तिमीले मेरो सम्झेका छौ यही दुःखको कारण हो। दुःख मेटाउने इलाज के हो, के त्यो पनि जीवनको लागि बुझ्न धेरै आवश्यक छ। तर बुझेर पनि भन्छन् के गर्ने, कसरी गर्ने, के आफ्नो गृहस्थ व्यवहार छोडिदिउँ? आश्चर्य लाग्छ। हेर मनुष्यको बुद्धि,
जुन कुराको ज्ञान भएर पनि त्यसलाई धारण गर्दैनन्, हामीले अनुभवद्वारा त्यसै कुरालाई बुझेर धारण गरेर बताउँछौँ। यो अनुभवको चिज हो। एउटा भनिन्छ नि पढेर जान्ने, अर्को पढेर जान्ने। दुनियाँमा दुःखमा परिरहेका छन्, अनि दुःखको अनुभव गरेर त्यसबाट छुट्नको लागि समझै आएन। हामीले दुःख देखेर हामीले के गरिरहेका छौँ, अनि त्यसलाई दुःखबाट मुक्त हुने उपाय पाइरहेका छौँ बाबाबाट। यसरी अवश्य अनुभव भएको छ, त्यसैले भन्छौँ यथार्थमा कुन विधिले सुखको प्राप्ति हुन सक्छ। जुन धेरै समयदेखि आशा गर्दै आएका छौँ, अहिले उहाँ जो सुखदाता हुनुहुन्छ उहाँ स्वयंले हामीलाई आफ्नो यो परिचय दिइरहनु भएको छ। हे प्यारा बच्चाहरू, तिमी किन दुखी भएका हौ? कारण त तिम्रै हो, तर तिमीहरूमा यस्तो कुन चाहिँ कुरा छ जुन तिमी स्वयंलाई थाहा हुँदैन, जस कारण दुःख भोगिरहेका छौ? के तिम्रो कर्म नै दुःखको कारण बन्दै गइरहेको छ? त्यो कुरा आएर बुझ। हामी यति अफर गर्छौँ तापनि आश्चर्य छ, हेर यो सुनेर पनि बिचाराले भन्छन् सायद ठिकै छ, हामी यसरी नै चल्नु छ। यस्तै लेखेको होला, के गर्नु त नि, हामी आउनै पाइँदैन, फुर्सदै छैन, यही भाग्यमा लेखेको होला भनेर फेरि दुःखैतिर लागिरहन्छन्। बाबा मम्मा भन्नुहुन्छ, यसलाई नै भनिन्छ अहो मम्मा माया। एकदम मायाले पक्रेर बसेको छ र जुन चाहेको चिजको लागि सारा दिन टाउको दुखाउँछन्, त्यही कुरा बाबाले सम्मुखमा भन्नुहुन्छ। प्यारा बच्चाहरू, तिम्रो सुखको कारण र दुःखको कारण के हो? बाबा स्वयं भन्नुहुन्छ, म तिम्रा सबै दुःख हर्न र तिमीलाई सुख दिन आएको छु। त्यसैले त गाउँछौ दुःखहर्ता सुखकर्ता। कहिले यस्तो भन्नुहुन्न आज दुःखहर्ता दुःखकर्ता सुखहर्ता, यो त भन्नुहुन्न नि कहिल्यै। दुःखकर्ता सुखहर्ता भन्नुहुन्न, दुःखहर्ता सुखकर्ता भन्नुहुन्छ नि। बाबालाई हामीले दुःख हर्नेवाला सुख दिनेवाला भनेर हामीले मानिरहेका छौँ। हर दुःखको उहाँ हर्ता हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको हुँ नै तिम्रो दुःख हर्न, तर त्यसको लागि तिमीलाई यस्तो कर्म गर्न सिकाउँछु जसबाट तिम्रो दुःख नष्ट हुन्छ। केवल म जे सिकाउँछु बुझाउँछु त्यसलाई बुझेर त्यो पुरुषार्थ गर, जसबाट दुःख नष्ट होस्। तिम्रो नै दुःख नष्ट गर्ने म शिक्षा दिन्छु, जसलाई धारण गर, किनकि तिम्रो चिज हो नि। तर कति त बिचाराहरू यस्तो कारण दिन्छन् मानव मैले भगवानमाथि मेहरबानी गरेको छु, भगवानलाई मैले निगाह गरेको छु, भगवानमाथि मैले कृपा दया गरेको छु जस्तो कारण पनि देखाउँछन्। अचम्म छ यो दुनियाँ, होइन। मम्मा भन्नुहुन्छ कति बिचाराहरू मानौ भगवानमाथि मैले निगाह गरेको छु। कतिले फेरि भन्छन् समय मिल्यो भने गरौँला, होइन। समय मिल्यो भने गरौँला, भगवानले बोलाउनु भएन, मेरो भाग्यमा यस्तै छ, आदि इत्यादि यस्तै भनिरहन्छन्। अरे खुवाउनु पियाउनु यो सबै जुन कुरा छन् त्यसै कर्मबाट बनाएका खातामा नै त तिमी पछि लागेका छौ, त्यसैमा त दुःखी भएका छौ। जबकि एकातिर भन्छौ दुःखबाट छुटौँ र अर्कातिर यी सबै दुःखहरूबाट छुट्ने बाटो स्वयं बाबाले सम्झाइरहनु भएको छ। तैपनि हेर कसैको बुद्धिमा मुस्किलले बस्छ। यसै प्रकार माया यी 5 विकारलाई भनिन्छ। तर मनुष्य विचाराहरूले फेरि धन सम्पत्तिलाई माया सम्झिन्छन्, कतिले फेरि शरीरलाई पनि माया भनिदिन्छन्। त्यसबाट बच्ने उपाय गरिरहनुहुन्छ। तर बाबा भन्नुहुन्छ, तिम्रो दुःखको कारण अरू कुनै छ। यो प्रकृति त मेरो रचना हो, जुन अनादि हो, त्यो कुनै दुःखको कारण होइन। प्रकृति प्रकोप, प्रकृतिले यस्तो गर्यो भनिन्छ, दैवी प्रकोप भनिन्छ, र यो पनि कोही दुःखको कारण होइन। प्रकृति त मेरो रचना हो, प्रकृति त तिमीलाई सेवा गर्नको लागि सेवादारी हो भन्नुहुन्छ नि बाबाले। तर प्रकृतिलाई पनि हामीले जिस्काइदियौँ, होइन। प्रकृतिलाई हामीले बिगारिदियौँ, यो त हामीले बुझ्नुपर्ने कुरा हो। तिमीहरूमा एक्स्ट्रा अलग कुनै चिज आएको छ जो दुःखको कारण हो, होइन। प्रकृति पनि दुःखको कारण होइन, होइन। त्यसैलाई नै 5 विकार माया भनिन्छ। माया दुःखको कारण हो। माया हामीभित्र प्रवेश गर्यो, विषय विकार प्रवेश गर्यो हामीसँग। विकार कुनै शरीर होइन, संसार विकार होइन, धन सम्पत्ति विकार होइन। विकार एक अलग चिज हो जो आएपछि फेरि यी सबै चिजहरू दुःखका कारण बनेका छन्। विकार आएपछि विकारको सँगसँगै
हामीलाई झट्ट हेर्दाखेरि धन सम्पत्ति शरीरधारी व्यक्तिहरू वस्तुहरू परिस्थितिहरू प्रकृतिहरू दुःखको कारण जस्तो हामीलाई लाग्न थाल्यो। यहाँनिर विकार प्रवेशता भयो। नत्र यी सबै पदार्थ आत्माको सुखको कारण हुन्। उनको लागि सम्पत्ति धन आदि जे छन् ती सबै सुखका कारण हुन्। तर यी सबै कुराको पूर्ण ज्ञान नहुनाले यो सबै चिजहरू दुःखमा आएका छन्। यस्तो पनि होइन मैले यो जुन अनादि रचना रचेको छु ती कुनै दुःखका कारण हुन्, होइन। दुःखको कारण तिमी बनेका छौ। तिमीहरूमा कुनै अलग चिज आएको छ, त्यो अलग चिज हो यो माया 5 विकार। अब त्यसलाई तिमीले निकाल्नु छ। विकारको प्रवेशताले दुःख भयो भने सुख पाउनको लागि विकारलाई त्याग्नु छ, आफूबाट विकार अलग गर्नु छ। मनुष्यले फेरि भनिदिन्छन् यो सबै भगवानले दिनुभएको हो। यदि भगवानले दिएको भए त उहाँले सुखको चिज दिनुहुन्छ नि। यसमा तिमीले विकार राखेर यी सबै चिजलाई बिगारिदिएका हौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले विकारहरूलाई निकालिदियौ भने सदाको लागि सुखी हुन्छौ। यी सारा बुझ्नुपर्ने कुरा हुन्। यसको लागि थोरै समय त दिनुपर्छ। यो ज्ञान बुझ्नको लागि दुःखलाई नाश गर्ने विधि सिक्नुपर्छ। यसको लागि भनिन्छ पटक पटक आऊ केही बुझ। त्यही भएर यहाँ के हुन्छ, नियमित क्लास हुन्छ बाबाको मुरली सुन्नको लागि, यो बुझ्नको लागि। तर यस्तो होइन कि यहाँ सुन्यौ फेरि बाहिर गयो फेरि खतम, यो पनि नहोस्। कतिले फेरि भनिदिन्छन् यो त पाको हो, या वृद्धको काम हो। ज्ञान सुन्ने भनेको बुढाबुढी भएपछि मात्रै सुन्ने कुरा हो भनिदिन्छन् फेरि। यो पनि एउटा अप्ठ्यारो छ, भ्रम छ मनुष्य आत्मालाई। धर्म कर्म अब सानैबाट गरे पो बुढो पाकोले गल्ती गर्थेन त। बुढो पाको भएपछि अब राम राम भन्ने बेलामा लाम लाम, मेरो कानले सुन्दिनँ, खुट्टा हिँड्न मिल्दैन, सत्सङ्ग गर्न पर्ने, कुरा बुझ्न पर्ने, होइन। आँखाले देख्न छोड्यो, पढ्न पर्ने, यो मुरली पढ्न ज्ञान ध्यान गर्न कसरी सकिन्छ त भनेपछि बच्चैबाट नैतिकताको पाठ भन्ने कुरा त बच्चाबाट पढ्ने हो नि त, वृद्ध भएपछि पढ्ने होइन। मम्मा भन्नुहुन्छ कतिपयले फेरि यस्तो भनिदिन्छन् के जीवन बनाउने, यो वृद्धलाई मात्र आवश्यक छ। यो ज्ञान ध्यान धर्म कर्म वृद्धले मात्रै गर्ने हो। अहिलेबाट यस्तो यस्तो सानो विचार त पढ्ने गर्ने खाउँ खाउँ लाउँ लाउँ उमेरमा हेर त भनेर कतिपयले भन्छन्। हामीले सेतो ड्रेस लगाएको देख्दा पनि बिचारा हेर त भनेर त आफैलाई भन्ने बेलामा होइन हामीलाई भन्छन्। हामी त कति होइन, हामीले त सत्यको लागि तयारी गर्दैछौँ। भगवान्ले छान्नु भएको छ सानैबाट ज्ञान बुझ्यौँ ताकि हामीबाट कोही पनि यस्ता हत्या हिंसा बलात्कार विरोध गर्ने होइन अनेक प्रकारका गलत कर्महरू हामीबाट कहिले पनि हुँदैनन्। किन त्यो चरित्र त्यो नैतिकताको पाठ त बाबाले हामीलाई सानैबाट पढाउनु भयो। सानैबाट हामीले यसलाई स्वीकार्यौँ मान्यौँ नि, ठुलो भविष्य स्वीकार्यौँला भनेर त हुने कुरा होइन नि। यो ज्ञान ध्यान भन्ने त सानो बच्चादेखि जन्मेदेखि चाहिने कुरा हो। वृद्ध त उल्टो सिँढी चढेर फेरि झर्छन्। त्योभन्दा त किन सिँढी चढ्नु, पहिला नै नसम्हालिने। मैले फेरि जीवन कसरी चलाउनु छ होइन, माथि पुगेर पछुताएर फेरि फर्केर आएर ओहो होइन भन्नुभन्दा त पहिलेबाट ध्यान दिएर अगाडि बढ्ने हो नि। त्यसको लागि यो ज्ञान हो। त्यसैले उनीहरूलाई राय दिन्छ यी कुरालाई बुझेर आफ्नो जीवनमा दुःखको जुन जड छ, दुःखको जुन कारण छ त्यसलाई मेटाउने पुरा यत्न गर्नुपर्छ, पुरा मेहनत पुरुषार्थ गर्नुपर्छ। भगवान बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँमा जुन हाम्रो हक छ त्यसलाई पनि बुझ्नु र त्यो हक लिनु छ। खालि यसै कहाँ उहाँलाई बाबा भन्नु छ, उहाँबाट हामीले के प्राप्ति गर्नु छ त्यसको लागि पनि त होइ आएर सुन्नुहोस्, बुझ्नुहोस्। हामीले सबैलाई अफर त गरि नै रहन्छौँ, यहीँ आएर सुन्नुहोस् बुझ्नुहोस्। भगवान्लाई पिता भन्छौँ भने पिताबाट पनि वर्षा लिनुहोस् भनेर अफर गरिरहन्छौँ। यही अफरमा सबैले के गर्छन्, झट्टै स्वीकार्दैनन् नि, नकार्छन्, विभिन्न बाहना बनाउँछन्। हामीले सबैलाई अफर त गरि नै रहन्छौँ, पहिला पनि निमन्त्रण र सन्देश दिइ नै रहेका छौँ। फेरि करोडौँमा कोही जाग्छन्, कोटोमा कोही, कोहीमा पनि कोही भनिन्छ। धेरैलाई ज्ञान सुनाउँदा तीमध्येमा 1-2 आत्मा ज्ञानी आत्मा बन्छन्, योगी आत्मा बन्छन्। पहिला पनि यस्तो भएको थियो। त्यसैले त भगवान्ले स्वयं भन्नुभएको छ करोडमा कसैले मलाई चिन्नेछ होइन। भगवान् धरतीमा आउँछन् अरे होइन, कलियुगको अन्तिममा देवी देवताहरू घर घर हिँड्छन् अरे। कोटोमा कोही, कोहीमा पनि कोहीले मात्र चिन्छन् अरे। मूढमती लोकले मूर्खले चिन्दैनन् अरे भन्ने त गायन त भक्ति मार्गमा शास्त्रहरूमा वर्णन गरिएको छ। त्यस्तै हो, अहिले भगवान् धरतीमा आइसक्नु भएको छ। भगवान्ले होइन पहिलाको सतीको देवी देवता तयार गर्दै हुनुहुन्छ। अहिले
अब ती देवी देवताले सन्देश दिँदै घर घर हिँडिरहेका छन्, कसैले पनि चिनिरहेका छैनन्। भगवानको पाठ पुरा भएर अब फर्किने पनि बेला भयो। अब अति अन्तको समय छ। अब सत्युग आयो कि आयो। कलियुग त विभिन्न कारणले अब अन्ततिर धकलिरहेको छ, गइरहेको छ। यो समयको बोध बाबाले यहाँ कति स्पष्ट गराउनु भएछ। तर पनि हैन, आखिर के त कोटोमा कोहीले मात्रै चिनिरहेको छ। त्यसैले यहाँ आएर यस कुरालाई बुझेर केही धारण गर्ने कुरा गर। एकै दिनमा यी सबै कुरा सम्झाउन सकिँदैन। धेरै ज्ञानको कुरा जति लामो बताए पनि एकै दिन सम्झाउन सम्भव छैन र सम्झाएको सबै कुरा फेरि धारण गर्नले पनि गर्दैन। त्यसकारण आज यति नै मम्मा भन्दै हुनुहुन्छ। अच्छा, मिठा प्यारा बच्चाहरूप्रति याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ बाबाको लास्टमा आजको लागि। आफ्नो पूज्य स्वरूपको स्मृतिद्वारा सदा रुहानी नशामा रहने जीवन मुक्त भव। आफ्नो पूज्य स्वरूपको स्मृतिद्वारा सदा रुहानी नशामा रहने जीवन मुक्त भव। विस्तारमा, ब्राह्मण जीवनको आनन्द जीवन मुक्त स्थितिमा छ। जसलाई आफ्नो पूज्य स्वरूपको सदा स्मृति रहन्छ, उसको आँखा सिवाय बाबा अन्त कहीँ पनि डुब्न सक्दैन। पूज्य आत्माहरूको अगाडि स्वयं सबै व्यक्ति र वैभव झुक्छन्। पूज्य कसैको पछाडि आकर्षित हुन सक्दैन। देह, सम्बन्ध, पदार्थ वा संस्कारमा पनि उसको मन बुद्धिको झुकाव रहँदैन। पूज्य आत्माको कसैको लगाव झुकाव कसैप्रति, देहधारीप्रति हुँदैन। त्यसको प्रभाव भगवानको प्रभाव उसको जीवनमा परिसकेको छ। भगवानबाट प्रभावित भइसकेको आत्मालाई व्यक्तिबाट प्रभावित हुने कुरा नै भएन हैन। ऊ कहिले कुनै बन्धनमा बाँधिन सक्दैन। सदा जीवनमुक्त स्थितिको अनुभव गर्छ। स्लोगन, सच्चा सेवाधारी उही हो जो निमित्त र निर्माण छ। सच्चा सेवाधारी उही हो जो निमित्त र निर्माण छ। मैले केही गरेको होइन, यो सब परमात्मा बाबाको देन हो। बाबाले गराइरहनु भएको छ, म त निमित्त मात्र हो। र गरिसकेपछि मान सम्मान पनि मलाई चाहिँदैन। बस बाबाले गराउनु भएको नेकी कर दरियामै डाल हैन। माने कर्म गर, फलको आशा नगर। विभिन्न शब्दमा अलग अलग वर्णित छ। जे कार्य गर्छ निमित्त बनेर गरौँ, निर्माण बनेर गरौँ। मान सम्मान प्रशंसाको भुखा बनेर नगरौँ, स्वार्थ राखेर नगरौँ। अनि त त्यो हो सच्चा सेवा। नै त त्यो सेवा गरे बापत केही लियौँ भने त कहाँ सेवादारी भएर भएन नि। त्यसमा सच्चा सेवा भनेको आशा नगर्नु। अच्छा, ओम शान्ति।